विपक्षी दलका नेताले बोल्दै गर्दा म अनुपस्थित थिएँ। मलाई सुन्न मन थियो, हिजो पत्रिकामा एउटा टिप्पणी पढिसके पछाडि अझ सुन्न मन भयो र मैले रेकर्डमा गएर सुनेँ। मलाई सुन्ने गर्दा ठिकै लाग्यो, कतिपय कुरा चित्त पनि बुझ्यो, खास गरी केमा भने प्रमुख विपक्षी दलको नेताको तर्फबाट सरकारलाई राम्रोसँग खबरदारी गरिएको थियो, थुप्रै प्रश्नहरू गरिएको थियो, स्वाभाविक रूपमा आलोचनाहरू थिए, कटाक्षहरू थिए। मलाई लाग्छ अपोजिसनको कामहरू मध्येको मुख्य काम हो यो। लोकतान्त्रिक प्रणालीमा सरकार हुन्छ, प्रतिपक्ष संवैधानिक प्रबन्ध मात्र होइन सामान्य सभा महोदय, यो व्यवस्थालाई सार्थक बनाउने हो भने प्रभावकारी प्रतिपक्ष अनिवार्य शर्त हो। त्यस कारणले गर्दा पनि मलाई ठिक लाग्यो, यद्यपि उहाँका प्रश्नहरूमाथि मेरा प्रतिप्रश्नहरू रहने नै भए। आलोचनाहरू सुन्दै गर्दा केही दिन अगाडि तपाईँ आफै सरकारमा हुनुहुन्थ्यो भनेर बोल्न मन नलागेको होइन, समावेशी समावेशी भन्दै गर्दा ऐना देखाउन मन नलागेको पनि होइन, त्यो अरू कुनै बेला म गरौँला। सरकारका सन्दर्भमा पनि केही गम्भीर आरोपहरू थिए, यसका बारेमा पनि म अहिले केही धेरै भन्दिनँ। सुशासनका सन्दर्भमा सरकारले यसको खण्डन गर्छ मेरो विश्वास छ, तर खण्डन गर्दै गर्दा तर्कको आधारमा होइन, तथ्यका आधारमा, गाली होइन प्रमाणका आधारमा, बोली होइन कर्मका आधारमा सरकारले गर्नुपर्छ, गरोस् भन्ने मेरो शुभकामना पनि छ र मेरो विश्वास पनि छ। सम्बन्धित सभामुख त यहाँसम्म ठिक थियो, तर सुन्दै गइसकेपछि एउटा सन्दर्भ आइसकेपछि भने असाध्य खड्कियो, खड्किने भन्दा पनि एक प्रकारले असह्य भयो। पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बङ्गलादेश होला श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो। धर्मपापमा विश्वास नगर्ने भएकोले श्राप दिएको त पक्कै होइन होला, तर्साउनु खोज्नु भएको होला। यसको बारेमा एकजना पत्रकार मित्र बसन्त बस्नेतको टिप्पणी मैले यहाँ सुनाउनै पर्छ। उहाँले के लेख्नु भएको छ भने, एउटा किस्साको सन्दर्भबाट, समाधानले प्रचण्ड अन्तर्विरोधमा खेल्न यति खप्पिस हुनुहुन्छ कि परि आयो भने आफ्नै नातिहरूमध्ये पनि हजुरबासँग को सुत्ने भनेर झगडा लगाइदिन पनि सक्नुहुन्छ। त्यसपछि उहाँ लामो लेख्नुभएको छ, त्यो यहाँ धेरै सान्दर्भिक छैन। अनि उहाँ भन्नुहुन्छ सामाजिक विस्फोटहरू उत्पन्न हुनसक्ने सम्भावनाहरू छन्, नभएका होइन, निराशा छ, उकुसमुकुस छ, तर हसिना बेग झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै चैनले खुमलटारमा सुत्न भने पाउनुहुन्न। त्यसैले बोल्दै गर्दा बरालिएर कति पर गएर बोलेछु भनेर प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। गर्नु चाहिँ गर्नुहुन्न मलाई थाहा छैन, म त्यतातिर धेरै जान पनि चाहन्न, गर्नुहोस् भन्ने मेरो पनि अनुरोध छ। किन धेरै पटक गल्ती गरेँ, गल्ती गरेपछि पछि गएर गल्ती भयो भन्नुभएको छ, यसमा धेरै पर गएर नभन्नुहोला, समयमा भन्नुहोला भन्ने छ। किनकि सामान्य सभामुख महोदय, अपोजिसन सरकारको अपोजिसन हो, अपोजिसनले जमेर यहाँभित्र विषय राख्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। कहिलेकाहीँ पर्यो आफ्नो विषय ठिक छ भन्ने लाग्यो भने त यहाँ लडेर सरकारलाई घुँडा पनि टेकाउनुपर्छ, अस्ति भर्खर हामी लडेरै आएको, पर्यो भने त्यो पनि गर्नुपर्छ। अपोजिसनले यस्तो गर्ने कुराहरू सामान्य पनि हुन्छन्, त्यो अवाञ्छित हुँदैन, तर एउटा कुरा ख्याल गर्नुपर्छ सम्माननीय सभामुख महोदय, अपोजिसनले त्यसमाथि पनि यत्रो वर्ष प्रधानमन्त्री भएर चलाएर आएको एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेताले, जसले भोलि कुनै पनि बेलामा फेरि कुनै बेला देशको जिम्मेवारी लिनुपर्ने पनि होला, यी तमाम सन्दर्भमा दलका कुरा, एउटा दल यत्रो महत्त्वपूर्ण दलले के ख्याल गर्नुपर्छ भने, अपोजिसनमा बस्दै गर्दाखेरि पनि ऊ स्टेटको अपोजिसन होइन, ऊ सिस्टमको अपोजिसन होइन, ऊ सरकारको मात्र अपोजिसन हो, यो सिस्टमको अङ्ग हो, यसको भाग हो, सरकारले पनि त्यसको सम्मान गर्नुपर्छ, गरि पनि रहेको छ, गर्नु पनि पर्छ, गरेन भने हामी छौँ, गर्नुपर्छ भनेर सँगसँगै भन्ने, सम्झाउने, घचघचाउने, दबाब दिने। तर प्रतिपक्षले पनि त्यो आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ, खास गरिकन विपक्षी दल जसले यो जिम्मेवारी लिएको छ, एक क्षणको लाभको लागि, एक क्षणभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक्क उचाल्छु भन्ने आफ्नो छेडेको कुरा पुरा गर्नका लागि, कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनुहुन्न कि आफूले लगाएको आगोले आफैलाई पोल्न सक्छ, आफैलाई जलाउन सक्छ। बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बढो सजिलो हुन्छ, चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ। आवेग ओकल्न सजिलो हुन्छ, विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ। र यो बडो चाँडो सल्किन्छ, हेर्नुहोस् यो हाई गरेको जस्तै हो। यहाँ उत्तेजनाको राजनीति बिग्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु, एउटाले गरेको छ, अर्कोले गरेको छ, चलेको चलै छ, यो बढ्दै जान्छ सम्माननीय सभामुख महोदय, यसलाई सम्हाल्न सकिँदैन,
त्यसकारणले गर्दा सम्माननीय सभापति महोदय मार्फत म यो विषयमा जसरी पत्रकार विश्लेषक वसन्त बस्नेतले भन्नुभयो पक्कै पनि ध्यान पुग्छ भन्ने अपेक्षा राख्दछु। यसको बाछिटाहरू यहाँभित्र भएको बहसमा देखिन थालेका छन्। यसको एउटा उदाहरण भ्रष्टाचार सम्बन्धी ऐन पनि हो। भ्रष्टाचार जन्य कसुरमा थाहा भयो भने 5 वर्षभित्रमा मात्र यसको हदम्याद हुन्छ भन्ने एउटा विधेयक संसदमा आएको छ, विचाराधीन छ, राज्य व्यवस्था समितिमा अहिले छलफल चलिरहेको छ। यसमा व्यापक जनचासो छ, एकदमै धेरै सल्लाह सुझाव दिनुभएको छ, खबरदारी गर्नुभएको छ, एकदमै स्वागत योग्य छ। हामीले खोजेको संसदीय व्यवस्था यस्तै हो, जहाँ विधायकहरू विधेयकमा छलफल गर्दै गर्दा कानुन बनाउँदै गर्दा आम नागरिकले उनलाई आफ्नो प्रतिनिधि भन्ठानुन् र प्रतिनिधिलाई सुझाव दिउन्, खबरदारी गरून्, प्रश्न गरून्, यही नै खोजेको। तर यो बेलामा हाम्रो जिम्मेवारी होइन उनलाई सत्य तथ्य बताउने। म त्यो विधेयकमा संशोधन हाल्ने संशोधनकर्तामध्ये एउटा हुँ। मलाई कसैले सोध्नु हुँदै गर्दा मैले के बताउने गरेको छु भने मैले यो विधेयकमा संशोधन राखेको छु, हदम्याद पूर्ण रूपमा खारेज गर्नुपर्छ भने मेरो संशोधन छ, हदम्याद यो विधेयकमा पर्दैन, कानुन बन्दै गर्दा हुँदैन, रहँदैन, हदम्याद 5 वर्ष 10 वर्ष 15 वर्ष होइन, हदम्याद भन्ने शब्दै त्यहाँभित्र रहँदैन। म यति विश्वासका साथ मलाई फोन गर्ने वा ती विषय उठाउने साथीहरूलाई भनिरहेको छु। तर हामी भन्दै जाँदै गर्दा के भन्न थाल्यौँ भने अरूले पारित गर्न खोज्दैछन् तर मेरो लास्टमाथि टेकेर भए पनि म रोक्छु, यही हो हामीले भन्ने। हामी कसै जिम्मेवारी छैन, हामी उत्तेजनाको व्यापार मात्र गरिराख्ने हो, हामीले बताउनु पर्दैन। यो विधेयक 2076 सालमा याद गरौँ, 76 सालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दा राष्ट्रिय सभामा दर्ता भएको माघ 6 गते नेपाल कम्युनिस्ट पार्टी, जतिखेर माओवादी पार्टी पनि सरकारमा हुनुहुन्थ्यो, दर्ता भएको। दर्ता हुँदै गर्दाखेरि विधेयकको एउटा दफा परिवर्तन गर्ने प्रस्ताव आयो, जसमा खास गरिकन सार्वजनिक सम्पत्तिमाथिको हिनामिनाको सन्दर्भमा जे प्रावधान छ त्यही नै राख्ने, जग्गा जमिन कसैले भ्रष्टाचार गर्छ भने, खास गरिकन अवकाश प्राप्त गरेको व्यक्तिहरूको हकमा भने 5 वर्षको हदम्याद भनेर प्रस्ताव आयो, त्यो नियतका साथमा वा त्यो सोचका साथमा। राष्ट्र सभाले त्यसलाई अलिकति सुधार गर्यो र थाहा पाएको मितिले भनेर उसले कहिले 79 सालमा चैतमा अस्ति हाम्रो निर्वाचन भएपछि पारित गर्यो। 2080 सालमा अर्थात् गएको वर्ष यो प्रतिनिधि सभामा दर्ता भयो, यहीँ छलफल भयो, यहीँ रोस्टोङमा उभिएर छलफलमा मैले भाग लिएको हुँ, र हामीले 2080 सालको वैशाख 6 गते नै यसमा संशोधन दर्ता गरायौँ। हामी संशोधन गराउने वैशाख 11 गते हामी दर्ता गरायौँ, संशोधन गराउने थुप्रै सांसद साथीहरू यहीँ छौँ। यो संशोधन फेरि मैले काङ्ग्रेसको सांसद भएर मात्र भन्दैछु नि, सामान्य सभामा बोधे एमालेको सांसदले गराउनु भएको छ, मेरो पछाडि हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ, राप्रभाकोले गराउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको त थुप्रै सांसदले गराउनु भएको छ, हामी सबै त्यही समितिमा छौँ, छलफल गर्दैछौँ। अनि विधेयक बनाउने तरिका यही होइन, हामी सबै छौँ, हामीले त जिम्मा लिएर भन्नुपर्ने होइन, जसले हामीलाई भनिरहनु भएको छ नातिनुहोस्, हामी छौँ, हामी गर्छौँ, हामी सबै एकै ठाउँमा छौँ। यस्तो यो विधेयकभित्र जुनसुकै सोचले आएको भए पनि यो गलत छ भन्ने, किनकि यो गलत छ। हामीले यो विधेयक संशोधन राख्दै गर्दा पनि हेऱ्यौँ, हामीले जुन कन्भेन्सनमा हस्ताक्षर गरेका छौँ, युनाइटेड नेसन कन्भेन्सन अगेन्स्ट करप्सन, भ्रष्टसँग हामीले भनेर सिग्नेचर गरेर आएका छौँ, हामीले बकैदासँग कि हामी यस्तो हदम्याद राख्दैनौँ भनेर। त्यस कारणले गर्दा पनि कुरा ठिक यहाँ छ, सामान्य सभामा बोधै बरु यहाँ छलफल गर्नु विषयहरू छन्। नीतिगत निर्णयका नाममा सबैभन्दा बढी भ्रष्टाचारलाई ढाकछोप गरिन्छ। त्यो नीतिगत निर्णय नेपाल सरकार सङ्घीय सरकारले मात्र होइन, अब प्रदेश सरकारले पनि उन्मुक्ति पाउनुपर्छ भन्ने विधेयकमा आएको छ। मेरो प्रस्ताव छ, नीतिगत निर्णयको नाममा उन्मुक्ति पाउनुहुन्न, त्यसको लागि नीतिगत निर्णय भनेको के हो भन्ने छुट्टै कानुन बनाउनुपर्छ, त्योभन्दा बाँकी रहेका सबै कुरा मन्त्री परिषदमाथि छानबिन हुनुपर्छ। स्वार्थको द्वन्द्व भनेछौँ हामीले, के हो स्वार्थको द्वन्द्व? स्वार्थको द्वन्द्वको कानुन बनाउनुपर्छ। हामी निजी क्षेत्रमा छिराउने अख्तियार होइन, निजी क्षेत्रलाई नियमन गरेर निकायहरूलाई यति बलियो बनाउनुपर्छ, त्यहाँ केही तलमाथि भयो भने अख्तियारले समात्न सक्ने बनाउनुपर्छ। हामीले अख्तियारको अनुसन्धान गर्नको निम्ति विशेष सेवा बनाउनुपर्छ, अहिलेको जस्तो कर्मचारी यताउता लिएर जाने होइन, एन्टी ब्राइबरी गाइडलाइन बनाउनुपर्नेछ, यस नियुक्तिको मापदण्ड बनाउनुपर्नेछ। यस्ता थुप्रै विधेयकमा हाम्रा संशोधनहरू छन्, मेरो मात्र छैन, अरू साथीहरूको पनि छ, यो पार्टी यहाँ छ, यहाँ छ, हामी सबैको छ, बसौँ छलफल गरौँ, यसलाई बलियो बनाऊ भनेर हामीले भन्न नमिल्ने। हामी एउटा बाहिर अलिकति आवाज आयो, त्यो सबै साथीहरूलाई हामी छौँ भनेर भन्न नहुने, यहाँनिर पो मलाई फाइदा भइहाल्छ भने दौडिहाल्ने, कुदिहाल्ने, नयाँको नाममा कुद्ने, पुरानोको नाममा कुद्ने, कुदिहाल्ने, त्यसको फाइदा लिइहाल्ने हामीले, सम्माननीय सभा महोदय। त्यस कारणले गर्दा मेरो अनुरोध छ, म नेपाली कङ्ग्रेसको महामन्त्रीको हैसियतबाट पनि, म यो समितिको सांसदको हैसियतबाट पनि म विश्वास दिलाउन सक्छु सबैको, मलाई विश्वास छ, नेकपा एमाले, माओवादी, रासोपा, राप्रपा, हामी सबै एउटै पेजमा छौँ भन्ने विश्वास छ, यसको आधारमा भन्दा। त्यसैले सम्माननीय सभा महोदय यति कुरा राख्छु, जाँदा जाँदै एउटा विषय राखेन भने अपुरो हुन्छ कि भन्ने लाग्यो। केही दिनदेखि
संसदमा केही साथीहरूले प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएरै त होला सम्माननीय सभा महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था, त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुखी मलाई त समितिमाथि पुरा विश्वास, माने सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ, बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाई होइन, फैसला त आउने बाँकी छ, त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणको आधारमा फैसला आउँछ भने बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई, पर राष्ट्रपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ, मजाले फैसला आइसकेपछि सँगै बसौँला। धन्यवाद, जय नेपाल।